राष्ट्रपति रामचंद्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक जस्ताको तस्तै प्रमाणित गरिदिनुभयो। विधेयक प्रमाणित भएसँगै पक्ष र विपक्षमा प्रदर्शनसँगै वाद विवादले उग्र रूप लिएको छ। नागरिकता विधेयक प्रमाणीकरण भएपछि जन्मसिद्ध नेपाली नागरिकका सन्तानहरूले नागरिकता पाउने छन् भने वैवाहिक अंगीकृतमा पुरानै व्यवस्थाले निरन्तरता पाउने भएको छ। वर्तमान राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्न नमिल्ने भन्दै सत्तारूढ दलबाटै विरोध भइरहेका बेला विधेयक प्रमाणीकरण को विरुद्ध में अदालत में ऋण दर्ता समेत भएको छ। पंकज मिश्र को रिपोर्ट। नागरिकता विधेयक पारित भएपछि चौतर्फी विरोध सुरु भएको छ। पक्षधरले भने दीप प्रज्वलन गरेर स्वागत गरेका छन्। यसैको दुवै संसदबाट दुईचोटी पास भएको विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक पनि प्रमाणित नगरेपछि यसअघि यो विषय सतहमा आएको थियो। दोस्रो पटक विधेयक राष्ट्रपतिले प्रमाणित गर्नुपर्ने संवैधानिक व्यवस्थालाई तत्कालीन राष्ट्रपति भण्डारीले उल्ट्याउनु भएको थियो। उक्त विधेयकलाई नयाँ म्यान्डेट सहित आएको नयाँ सरकार र नयाँ निर्वाचनबाट आउनुभएका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा प्रमाणित गर्नुभयो। वर्तमान मन्त्री परिषदले संसदमा कुनै छलफल नगरी पुरानो संसदबाट भएको विषयलाई गत 12 जेठमा निर्णय गरी पुनः प्रमाणीकरणका लागि पठाएपछि सोही विधेयकलाई राष्ट्रपति पौडेलले बुधबार प्रमाणीकरण गर्दै जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयले मन्त्री परिषदको आग्रह अनुसार संविधानको धारा 61 को र धारा 66 बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुभएको हो। संविधानका ती धारामा राष्ट्रपतिले संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य गर्ने उल्लेख छ। तर वर्तमान राष्ट्रपतिले पुरानो संसदले पारित गरेको विधेयक पारित गर्न नमिल्ने कानून व्यवसायीहरूको भनाइ छ। यो विधेयक चाहिँ कदापि पनि पास हुनु हुँदैन भनेर यसको सुरुवातकालबाटै म सहित हामी सम्पूर्ण चाहिँ अब हैन एउटा सचेत एउटा नेपाली नागरिक हैसियतले हामीले विरोध गर्यौं। पटक पटक सुझावहरू दियौं, हामीले प्रतिवेदनहरू बुझायौं, हामीले सरकारलाई झकझकायौं हैन। त्यसैको सिलसिलामा यो भन्दा अगाडिको राष्ट्रपतिले यसलाई चाहिँ अब खारेज गर्दिनु भयो, उहाँले पास गर्नु भएन र यो चाहिँ निष्क्रिय भएर चाहिँ यो मरिसकेको हो। यो किनकि यो जुन संसदले चाहिँ यसलाई उठान गर्यो त्यो त अघिल्लो संसद हो, त्यो त विघटन भएर मरिसक्यो त्यो त हैन। विधेयक प्रमाणीकरण गर्ने भनिएको छ। वास्तवमा त्यो विधेयक आफैमा जिउँदो विधेयकै थिएन। त्यसकारणले नेपालको अहिलेको क्याबिनेटले जुन गलत निर्णय गरेको छ उस क्याबिनेटलाई त्यो अधिकारै थिएन है। सरकारले अधिकार नभएको गलत निर्णय गर्यो र त्यो राष्ट्रपति महोदयबाट राष्ट्रपति कार्यालयबाट पनि संविधानले नदिएको अधिकार प्रयोग गरी संविधानले गर्न नहुने काम गरेको कारणले यो जुन विधेयक प्रमाणीकरण गर्ने काम भएको छ संविधानका सिद्धान्त र कानुनको प्रक्रिया दुईटैको खिलाफ भएको छ, उल्लङ्घन भएको छ। विधेयक नयाँ संसदमा नआई सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नु भएपछि सत्तारूढ दलबाटै कानुनको उल्लङ्घन भएको भन्दै विरोध भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि राष्ट्रपति पौडेलले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको आरोप लगाएको छ। नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले संविधान कानून स्थापित अभ्यास र संसदीय परिपाटी मिचेको एमालेको आरोप छ। अब जहाँसम्म यो विधेयक प्रमाणित गर्दा के गरियो भन्ने कुरा छ, मैले छोटकरीमा भन्ने गरेको छु। संविधानले कानूनले हाम्रो स्थापित अभ्यासले संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भयो। खास गरी मधेस केन्द्रीय दलहरूले यस कार्यको समर्थन गरेका छन्। विधेयक प्रमाणित भएपछि गैर आवासीय नेपालीहरूले पनि नागरिकता पाउने भएका छन्। उनीहरूले यसलाई स्वागत गरेका छन्। यता प्रधानमन्त्री पुष्पकमल दहालको भारत भ्रमणको केही घण्टा अघि विधेयक प्रमाणित हुनुले झन गम्भीर प्रश्न उठाएको छ। 2063 अन्तिम संविधान लागू भएपछि 2046 चैत मसानसम्म नेपालमा बसोबास गरेका र 15 वर्ष पुगेका एवं त्यसपछि पनि निरन्तर यही बसेकालाई राज्यले जन्मसिद्ध नागरिकता दिएको थियो। उक्त समयमा नागरिकता पाएका व्यक्तिका सन्तानले विधेयक प्रमाणीकरण भएसँगै अब वंशजको आधारमा नागरिकता पाउनेछन्। यस्तै वैवाहिक अंगीकृत नागरिकताको हकमा पुरानै व्यवस्थाले निरन्तरता पाउनेछ। पंकज मिश्र, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।